राजधानी काठमाडौँ लगायत देशभर वायु प्रदूषणको स्तर बढेपछि सरकारले चार दिनका लागि सम्पूर्ण शैक्षिक सप्ताह बन्द गर्ने गर्यो निर्णय। चैत 17, 18, 19, 20 गते शिक्षण सप्ताह बन्द हुने, पूर्व निर्धारित परीक्षाहरू भने यथावत सञ्चालन हुने, अब आइतबार मात्रै शिक्षण सप्ताह खुल्ने। सरकारले रेशम चौधरी लगायतका बन्दीहरूको रिहाईको माग गर्दै आन्दोलनरत पक्षसँग वार्ता गर्न गृहमन्त्री नेतृत्वमा राजन भट्टराई र पूर्व सांसद भगवती चौधरी सदस्य रहेको टोली निर्माण गर्यो। ललिता निवास प्रकरणमा माधव नेपाल र बाबुराम भट्टराईलाई तात्कालीन क्याबिनेटको निर्णय झिकाउने सर्वोच्चको आदेश। नेकपा एमालेका अध्यक्ष केपी ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल र भीम रावललाई 6 महिनाका लागि निलम्बन गरे, स्पष्टीकरण चित्तबुद्ध भएन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमाले वरिष्ठ नेता माधव कुमार नेपालबीच भेटवार्ता, पछिल्लो राजनीतिक अवस्थाबारे छलफल। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले ओलीको तानाशाहीको विरुद्धमा जुट्न र क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माणमा लाग्न कार्यकर्तालाई गरे आह्वान। सरकारले प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य गर्ने तयारी गरेपछि प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसको आपत्ति। प्रतिनिधि सभाको पुनर्स्थापना भई अधिवेशन बोलाइए पनि सरकारले बिजनेस नदिँदा औपचारिकतामा सीमित राष्ट्रिय सभाको बैठक नै बोलाइएन। कर्णालीमा मुख्यमन्त्री महेन्द्रबहादुर शाहीको नेतृत्वमा रहेको सरकार ढल्ने अवस्थामा एमाले सांसदहरू एक ठाउँमा उभिएपछि शाही नेतृत्वको सरकार अप्ठ्यारोमा। 2076 सालको संविधान दिवसको दिन घोषित विभूषणहरूमध्ये मान पदवीहरू यही चैत्र 27 गते प्रदान गरिने। बागडुङमा होलीको अवसरमा लागेको मेलामा 2 समूहबीच झडप हुँदा 2 जनाको मृत्यु, 10 जना घाइते। मृत्यु हुनेमा 36 वर्षीय प्रकाश कुँवर र 34 वर्षीय दीपक दमाई रहेको प्रहरीको भनाई, अनुसन्धानका लागि भीमगेठेबाट प्रहरी टोली परिचालन। राजधानीको गोङगोबोमा सडकमा युवा पिट्ने समूह पक्राउ, कुटपिट गर्ने तनहुँका 22 वर्षीय भरत गुरुङ, 25 वर्षका सोमबहादुर गुरुङ र दिपेन्द्र कुमार थापा प्रहरी नियन्त्रणमा। पछिल्लो 24 घण्टामा 141 जनामा कोरोना भाइरस संक्रमित थपिए, आइतबारको तुलनामा दोब्बर। विगत 20 वर्षदेखि खुला हुन नसकेको भन्सा एजेन्टको आवेदन खुला, भन्सा विभागले 620 जना भन्सा एजेन्ट माग्यो। विद्यार्थी जबरजस्ती करनी गर्न खोजेको आरोपमा बझाङमा 1 शिक्षक पक्राउ, पक्राउ पर्नेमा बझाङका भवानी माविका 31 वर्षीय जगत सिंह। चीन सरकारले अनुदानमा उपलब्ध गराएको 8 लाख मात्रा कोरोना खोप लगायतका सहायता सामग्री काठमाडौँ आइपुग्यो। विश्व स्वास्थ्य संगठन WHOले चीनको खोपलाई आकस्मिक प्रयोगका लागि अनुमति दिएपछि खोप लगाउन सुरु गर्ने मन्त्रालयको तयारी। काठमाडौँबाट गोसाई कुण्ड सिधै चार्टर फ्लाइटले पर्यटक बोक्न थालेपछि होटल पर्यटन व्यवसायहरूको व्यवसायमा असर, अनुमति बिना नै फ्लाइटको प्रतिस्पर्धा भएको गुनासो। हेलिकप्टर व्यवसायलाई कोरोना भाइरसको सङ्कटमाथि तुवालो सङ्कट थपियो, भिजिबिलिटी सँगै सबै हेलिकप्टर ग्राउन्डेड। सामाजिक सुरक्षा कोषद्वारा हालसम्म योगदानकर्तालाई दाबी भुक्तानी बाबत झन्डै 5 करोड भुक्तानी। मूलधारको राजनीतिमा आएर जनमत पार्टी मार्फत गतिविधि गरिरहेका सीके राउतलाई 35 दिनभित्र हाजिर हुन जिल्ला अदालत नवलप्रासीको आदेश। सोमबार शेयर कारोबार माफक नेप्से परिसूचक 5.45 अङ्कले घटेर 2543.52 अङ्कमा झर्यो। विभिन्न कारणले बिग्रिएको अनुहारको आकृति मिलाउने शल्यक्रिया नाभिक अस्पतालले सुरुवात गर्यो, विदेश जान नपर्ने। रङहरूको पर्व फागु अर्थात् होली आज तराई र मधेस क्षेत्रमा हर्षोल्लासका साथ मनाइयो, कोरोना संक्रमणको जोखिम बढेकाले होली परिवारमै सीमित। जनकपुरधाममा आयोजित विशेष कार्यक्रममा यस वर्षको महामूर्खको उपाधि नेपालका चर्चित हास्य कलाकार द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य जोडीलाई प्रदान। नेपालको पूर्वी पहाडी तथा हिमाली भेगमा उत्पादन हुने चिराइतोको बजारमा माग बढ्न थाल्यो। दैलेखको नौमुली गाउँपालिका हाइड्रो पावरको हब बन्दै एउटै गाउँपालिकामा रहेका 4 हाइड्रोमध्ये 2 को उत्पादन सुरु।
चीन को ग्रेट वाल को झल्को देने गरी तनहुँ को बन्दीपुर में मिनी ग्रेट वाल निर्माण जारी, बन्दीपुर में नया पूर्वाधार थप गर्ने योजना। लमजुंग में 3 दिन को अवधि में करीब 200 हेक्टर वन में आगलागी, बेसीसर, दुई भकुंडे, चिसापानी, नरवल लगायत क्षेत्र में भीषण आगलागी। कोरोना महामारी का कारण रोकिएको मध्यपाड़ी लोकमार्ग अंतर्गत पर्वत खंड विस्तार को काम ले तीव्रता पायो, 9 महीना को अवधि में काम सक्नुपर्ने। धौलागिरी हिमालबाट बग्ने म्याग्दी र रघुगंगा नदी में झोलुंगे र पक्की पुलहरू निर्माणले तीव्रता पाउँदै सरकारले यसै आर्थिक वर्षमा 77 वटा जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम लागू गर्दै चैत 25 बाट ताप्लेचुङ, दोलखा, 12 सर्लाही, मनाङ र मुस्ताङमा स्वास्थ्य बीमा सुरु गरिने। म्यानमारमा 100 भन्दा बढी प्रदर्शनकारीको एकै दिन हत्या भएपछि विश्व समुदायद्वारा आक्रोश, अमेरिका सहित 12 देशका रक्षा मन्त्रीहरूले गरे सेनाको निन्दा। म्यानमारको दक्षिण पूर्वी राज्य करेन्टका करिब 3,000 मानिसहरू भागेर थाइल्यान्ड पुगे, सेनाले हवाई आक्रमण गरेपछि स्थान छोड्दै। बङ्गलादेशमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणको विरुद्धमा सुरु भएको आन्दोलनमा आइतबार थप 2 जनाको मृत्यु। भारतमा पछिल्लो 24 घण्टामा एकै दिन 68,000 भन्दा धेरैमा कोरोना संक्रमण, भारतमा गत अक्टोबर यता एकै दिन सबैभन्दा धेरै संक्रमित थपिए। विश्वकप फुटबल छनौट अन्तर्गत युरोपेली समूहको खेलमा फ्रान्स, इङ्ल्यान्ड, जर्मनी, इटली र स्पेन विजयी।